नमस्ते भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी डेरिभेटिभ अफ लोगारिथम एन्ड एक्सपोनेन्सियल फङ्सन को क्वेसन्सहरू गर्छौँ। यो चाहिँ जेनरली हामी बेसिक म्याथमेटिक्स बुकबाट गर्नेछौँ है, क्लास इलेभेनको, र हाम्रो एक्सर्साइज नम्बर 17.3 रहेको छ। र हाम्रो फर्स्ट क्वेसनमा के भनेको छ हेर्नुहोस् त, फाइन्ड फ्रम द फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ, र हाम्रो क्वेसन के छ, लग एएक्स प्लस बी है। हामीले फर्स्ट प्रिन्सिपलबाट गर्नुपर्ने छ, र फर्स्ट प्रिन्सिपल अनुसार हाम्रो रुल के छ, रुल नम्बर वान, तपाईँहरूले के गर्नु पर्यो त, फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्नु पर्यो है। लिमिट एच टेन्स टु जिरो एफ एक्स प्लस एच माइनस एफ एक्स डिभाइड बाई एच लेख्नुहोस् है। यसमा हामीले डेल्टा एक्स डेल्टा वाईको कुरा पनि गरेको छौँ, तर त्यो कुरा भन्नु र यो कुरामा चाहिँ त्यति साह्रो केही फरक छैन है, जेनरली सेम कुरा नै हो। मैले यसरी तपाईँहरूलाई जुन देखाइरहेको छु यसरी लेख्ने भनेर। अब त्यसपछि हामीले के थाहा पाउँछौँ भन्दाखेरि, हामीले थाहा पाउनुपर्ने हो एफएक्स है। एफएक्स त हाम्रो क्वेसनमा के दिएको छ, हामीलाई लग एएक्स प्लस बी छ, र त्यसपछि हामीले के थाहा पाउनु पर्यो त, एफएक्स प्लस एच थाहा पाउनु पर्यो है। एक्सको ठाउँमा हामीले के राखेको छौँ, एक्स प्लस एच, र तपाईँहरूले अब के राख्न सक्नुहुन्छ त, ए एक्सको ठाउँमा एक्स प्लस एच राखिदिनुहोस् है, प्लस बी भयो। यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, लग एएक्स प्लस एएच प्लस बी राखिदिनुहोस् है। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, लिमिट एच टेन्स टु जिरो, अब हामीले भ्यालु त थाहा पाइसक्यौँ नि त, एफएक्स प्लस एच र एफएक्सको, अब तपाईँहरूले भ्यालु लिएर प्लेस गरिदिनुहोस् है। लग एएक्स प्लस एएच प्लस बी माइनस एफएक्सको ठाउँमा के राख्नु पर्यो त, अब तपाईँहरूले लग एएक्स प्लस बी राखिदिन सक्नुहुन्छ है, डिवाइड बाई के छ हामीसँग, एच छ। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि, यो तपाईँको हामीले के पढेको थियौँ प्रोपर्टीमा, लग ए माइनस लग बीको फर्म देख्नुभयो भने तपाईँहरूले हेर्नुहोस् त, यसमा एएक्स प्लस एएच प्लस बी छ नि, यो तपाईँले एको फर्म देखिराख्नु मान्नुहोस् है, र यो एएक्स प्लस बीलाई तपाईँले के मान्नुहोस् एकछिनको लागि, बी मान्नुहोस् है। त हेर्नुहोस् त कुन फर्ममा गएको छ, लग ए माइनस लग बीको फर्ममा, र हामीले प्रोपर्टी अनुसार के थाहा छ, हामीले लगको प्रोपर्टीले यसलाई के भन्छ, लग ए बाई बी भन्छ भनेर थाहा छ है हामीलाई, र त्यही हामीले यसमा युज गरौँ त, लग ए बाई बी, ए त हाम्रो लागि के छ अहिलेको कन्डिसनमा, एएक्स प्लस एएच प्लस बी छ, डिवाइड बाई बी भनेको के छ त हामीसँग, एएक्स प्लस बी छ, र होल डिवाइड बाई के छ, एच छ है। अब हामीले के गर्ने हेर्नुहोस् त, यो भनेको तपाईँको लिमिट एच टेन्स टु जिरो, अब मेरो यसमा एएक्स प्लस एएच प्लस बी डिवाइड बाई एएक्स प्लस बी दिएको छ है, यसलाई तपाईँहरूले एएक्स प्लस बी प्लस एएच डिवाइड बाई एएक्स प्लस बी पनि लेख्न सक्नुहुन्छ, र यसलाई तपाईँहरूले एएक्स प्लस बी डिवाइड बाई एएक्स प्लस बी प्लस एएच डिवाइड बाई एएक्स प्लस बी पनि लेख्न सकिन्छ नि यसलाई, र यो भनेको त तपाईँको के हुन्छ, यो भनेको त वान प्लस एएच डिवाइड बाई एएक्स प्लस बी हुन्छ हो नि। र अब यही भ्यालुलाई मैले के गरिदिएँ त, डाइरेक्टली यसमा राखिदिएँ है, लग वान प्लस एएच डिवाइड बाई एएक्स प्लस बी। तपाईँहरूले चाहिँ स्टेप गर्नु होला नि, फेरि यसरी नगर्नु होला है, यो त मैले साइडमा तपाईँहरूलाई बुझाइदिएँ, र फेरि यसमा किन लेख्ने भनेर चाहिँ तपाईँहरूलाई मैले डाइरेक्ट यसमा लेखिदिएको हो है, डिवाइड बाई एच छ है हामीसँग। अब फेरि हामीसँग अर्को प्रोपर्टी थाहा हुनु पर्यो है, भन्नाले हामीलाई लिमिटको थ्योरम थाहा हुनु पर्यो। लिमिटको थ्योरम अनुसार यदि तपाईँको लिमिट एक्स टेन्स टु जिरो है, लग वान प्लस एक्स डिवाइड बाई एक्सको फर्ममा तपाईँले केही देख्नुभयो भने हामीले वान भन्न सक्छौँ भनेको थियौँ है। र यसमा हेर्नुहोस् त, लग वान प्लस एएच डिवाइड बाई एएक्स प्लस बी छ, र मैले यदि डिवाइड एएच डिवाइड बाई एएक्स प्लस बीको फर्म बनाइदिएँ भने त मेरो वानमा जान्छ नि त, यो मैले फर्मुला युज गर्न पाउँछु, त मैले अब यसलाई त्यो फर्ममा चेन्ज गर्न खोज्छु है। त यो भनेको तपाईँको लग वान प्लस एएच डिवाइड बाई एएक्स प्लस बी छ, र डिवाइड बाई मैले के गर्नु पर्यो त, अब ए डिवाइड बाई एएक्स प्लस बी इन्टु एच त हामीसँग छँदैछ। हेर्नुहोस् त, एएच डिवाइड बाई एएक्स प्लस बीको फर्ममा बनाएँ, अब त फर्मुलामा जान्छ,
तर मैले त यो थपेको हो नि त ए डिवाइड बाई एएक्स प्लस बी यसलाई यत्तिकै त थप्न पाइएन एएक्स प्लस बी डिवाइड बाई ए हेर्नुहोस् त ए र ए क्यान्सल गर्न सकिन्छ एएक्स प्लस बी क्यान्सल गर्न सक्छु मैले र हाम्रो जुन यही फर्ममा आउँछ नि त फेरि त मैले के गरेँ त थोरै फर्ममा अलिकता मात्र इन्टरचेन्ज गरिदिएँ र हेर्नुहोस् है त अब हामीले के गर्न सक्छौँ अब मैले चाहिँ जेनरली लिमिट चेन्ज गरिदिन्छु है लिमिट एच टेन्स टु जिरो लग वान प्लस एएच डिवाइड बाई एएक्स प्लस बी भयो है त्यस्तै डिवाइड बाई के छ हामीसँग एएच डिवाइड बाई एएक्स प्लस बी है इन्टु हेर्नुहोस् त लिमिट एच टेन्स टु जिरो वान डिवाइड बाई एएक्स प्लस बी डिवाइड बाई ए भयो है अब यो त हाम्रो फर्मुलामा गइहाल्यो है यसलाई तपाईँहरूले वान भनेर लेख्न सक्नुहुन्छ इन्टु अब यो तपाईँको ए माथि जान्छ है के भइदिन्छ त यो ए डिवाइड बाई एएक्स प्लस बीको फर्ममा तपाईँहरूले लेख्न सक्नुहुन्छ र यसमा हेर्नुहोस् त एच त हामीले कहीँ पनि देखेनौँ लिमिट लाउन त केही पनि छैन यसमा है त तपाईँहरूले डाइरेक्ट के गरिदिनुहोस् त अब ए डिवाइड बाई एएक्स प्लस बी लेखिदिन सक्नुहुन्छ र यो भनेको तपाईँको के भयो हेर्नुहोस् त हाम्रो ए डिवाइड बाई एएक्स प्लस बी नै के हुन्छ त सोलुसन हुन्छ अब हामी जाउँ सेकेन्ड नम्बर क्वेसनमा है हामीसँग सेकेन्ड नम्बर क्वेसनमा छ लग एक्स तर बेसमा छ हामीसँग फाइभ है अब हामीले यसमा के गर्छौँ त भन्दाखेरि यसमा तपाईँहरूले अलिकता स्टेप चाहिँ बढाउनु पर्छ है भन्नाले यसको फर्मलाई चाहिँ तपाईँहरूले चेन्ज गरेर लेख्नुपर्ने हुन्छ है र हामीले फर्स्टमा त यसलाई के मान्छौँ भन्दाखेरि यो लग फाइभ एक्सलाई तपाईँहरूले कसरी पनि लेख्न सक्नुहुन्छ मैले तपाईँलाई एउटा प्रोपर्टीको कुरा गरेको थिएँ है हाम्रो पहिलो पार्टमा है र अब हेर्नुहोस् त यसलाई मैले के लेख्न सक्छु त लग एक्स लग सरी हामीले यसलाई लेख्न सक्छौँ लग ई तर बेसमा चाहिँ फाइभ है इन्टु हामीले के लेख्न सक्छौँ त लग एक्स र बेसमा ई हेर्नुहोस् त हामीले लग एक्स बेसमा फाइभ छ भनेपछि हामीले लग ई बेसमा फाइभ इन्टु लग एक्स बेसमा ई भनेर पनि लेख्न सकिन्छ है यसलाई र अब यो गरिसकेपछि चाहिँ हामी के गर्छौँ त अब चाहिँ लिमिट एच टेन्स टु जिरो एफ एक्स प्लस एच माइनस एफ एक्स डिवाइड बाई एच लेख्छौँ है यो भनेको त हाम्रो डेरिभेटिभको के हो त फर्स्ट प्रिन्सिपलको फर्मुला भइहाल्यो है त्यसपछि हामीले के थाहा पाउने हो त एफ एक्स थाहा पाउने हो एफ एक्स हामीले के थाहा पायौँ त लग फाइभ ई इन्टु लग एक्स बेसमा हामीसँग ई छ है हेर्नुहोस् त अब हामीले थाहा पाउनु पऱ्यो एफ एक्स प्लस एच है एक्सको ठाउँमा के राख्ने त हामीले एक्स प्लस एच राख्नु पऱ्यो र अब यसमा ए एक्स कहाँ कहाँ देख्नुभयो त तपाईँहरूले हामीले लग बेसमा ई जुन छ त्यसमा एक्स मात्र देखेको छौँ है त्यो एक्सलाई हामीले केले रिप्लेस गर्ने त एक्स प्लस एचले रिप्लेस गरिदिने है अब हामीले एफएक्स पनि थाहा पायौँ एफएक्स प्लस एच पनि थाहा पायौँ अब चाहिँ लिमिटमा के गरिदिनुहोस् त लिमिट एच टेन्स टु जिरो एफ एक्स प्लस एच माइनस एफएक्स डिवाइड बाई एच लेखिदिनु पऱ्यो है तपाईँहरूले अब यो भनेको हाम्रो के हुन्छ लिमिट एच टेन्स टु जिरो एफ एक्स प्लस एचको ठाउँमा अब के राख्नुहोस् त तपाईँहरूले लग हाम्रो ई बेस फाइभ छ है इन्टु लग बेसमा ई छ एक्स प्लस एच भयो है त्यस्तै माइनस एफएक्स भनेको के छ हामीसँग लग ई बेसमा फाइभ इन्टु लग एक्स बेस चाहिँ ई छ है होल डिवाइड बाई एच छ अब हामीले के लेख्न सक्छौँ त यसलाई यो भनेको हाम्रो लिमिट एच टेन्स टु जिरो हेर्नुहोस् त तपाईँले के कमन देख्नु भएको छ लग ई बेसमा फाइभलाई चाहिँ कमन लिनुहोस् है र के हुन्छ यो भनेको लग एक्स प्लस एच बेस चाहिँ हाम्रो ई छ है माइनस लग एक्स बेस चाहिँ के छ हाम्रो ई नै छ डिवाइड बाई एच भयो अब तपाईँहरूले लग ई बेस जुन फाइभ छ यसलाई बाहिर लेखिदिन सक्नुहुन्छ है हाम्रो इन्टु
limit when h tends to 0 मैले के पनि भनेको थिए भन्दाखेरि यदि तपाईले log x plus h देख्नु भयो भनेपछि यसलाई तपाईहरुले log x plus h को बेसमा e छ भन्ने कुरा चाहिँ तपाईहरुलाई थाहा हुनु पर्यो भनेको थिए है त तपाईहरुले या त log x plus h भनेर पनि लेख्न सक्नुहुन्छ या log x plus h बेसमा e भनेर पनि लेख्न सक्नुहुन्छ है अब यो भनेको तपाईले डाइरेक्ट के लेख्दिनुस् त log x plus h minus log x divide by h छ है हामीसँग तो यो भनेको हाम्रो log e बेसमा 5 छ into अब हामीले के पढेको थियौ त प्रॉपर्टीमा यसलाई तपाईले a मान्नु भयो यसलाई b मान्नु भयो भने त log a minus log b फर्ममा गयो र हामीले प्रॉपर्टी अनुसार के पढेको थियौ त भन्दाखेरि log a by b को फर्ममा लेख्न सक्छौं भनेको थिए है मैले अब हेर्नुस् त यो भनेको हाम्रो लिमिट h टेंड्स टु 0 है अब log a by b को फर्ममा लेख्नु पर्यो हामीले log a भनेको के हो त हामीसँग x plus h divide by b भनेको त के छ x हो नि र होल डिवाइड बाइ h लाई चाहिँ लेख्न नबिर्सिनी है हामीले अब हेर्नुस् त हामीले के गर्छौं यो भनेको तपाईको log e बेसमा 5 छ है into limit h tends to 0 अब हामीले यसलाई के गर्न सक्छौं त x plus h divide by x लाई x divide by x plus h divide by x को फर्ममा लेख्न सक्छौं है र डिवाइड बाइ हाम्रो h त के छ हामीसँग छँदै छ अब हेर्नुस् त यो भनेको तपाईको log e बेसमा 5 छ है into limit when h tends to 0 log 1 plus h by x छ र whole divide by h छ र एउटा लिमिट थ्योरममा हामीले के पढेको थियौ त भन्दाखेरि तपाईले यदि लिमिट x tends to 0 log 1 plus x divide by x देख्नु भयो भने तपाईले 1 लेख्न सक्नुहुन्छ भनेको थिए है मैले यसमा हेर्नुस् त log 1 plus h by x छ र तपाईले डिनोमिनेटरमा पनि h by x बनाइदिनु भयो भने त हाम्रो के भयो त मज्जाले 1 लेख्न सक्नु भयो है त अब के गरे त h divide by x मैले लेखे यतिकै त लेख्न पाइदैन नि त हैन मैले थपेको कुरा क्यान्सल गराउनु पर्यो र into x गर्दाखेरि मैले यसरी चाहिँ लेख्न पाउँछु है अब हेर्नुस् त यो भनेको तपाईको log e बेसमा 5 छ into अब यो जुन x मैले छ यो हेर्नुस् त सर्कल लागो ठाउँमा यो x लाई मैले कसरी पनि लेख्न सक्छु त 1 by x भनेर पनि लेख्न सकिन्छ हैन र बाहिर लेख्दिन सकिन्छ किनकि यसमा लिमिट h त लाग्ने भएन h को त कुनै कुरा नै छैन यसमा र into हामीसँग के छ हेर्नुस् त लिमिट when h tends to 0 log 1 plus h by x divide by h by x हाम्रो यो फर्ममा गयो हेर्नुस् त मैले टिक लाए यो फर्ममा गएपछि अब तपाईले के लाउन सक्नु भयो त यसमा हाम्रो फर्मुला अनुसार तपाईले त्यसलाई 1 लेख्न सक्नु भयो है 1 लेख्न पाउनु भयो अब यो भनेको त तपाईको के भयो हेर्नुस् त log e बेसमा 5 छ डिवाइड बाइ x र यो नै तपाईको सोलुसन हुन्छ है अब हामीले जानु पर्यो थर्ड नम्बर क्वेशनमा हामीसँग थर्ड नम्बर क्वेशनमा के छ भन्दाखेरि log x divide by 10 छ अब यसको चाहिँ हामीले के थाहा पाउनु पर्यो त डेरिभेटिभ थाहा पाउनु पर्यो है फर्स्ट प्रिन्सिपल युज गरेर र हामीले के गर्छौं त फर्स्टमा फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्नुस् लिमिट h tends to 0 fx plus h minus fx divide by h भयो है र अब यसपछि हामीले के गर्ने हो त अब तपाईहरुले थाहा पाउनु पर्यो fx अब fx भनेको हाम्रो के हुन्छ fx भनेको त यसमा log x by 10 हुन्छ है हाम्रो क्वेशनमा त त्यही दिएको छ हामीलाई र fx plus h चाहिँ के लेख्ने त हामीले भन्ने कुरा आउँछ अब मैले त के भनेको छु x को ठाउँमा तपाईले x plus h ले रिप्लेस गर्नुपर्ने हुन्छ भनेको छु है log अब यो x को ठाउँमा तपाईले के लेख्नु पर्यो त x plus h divide by 10 लेख्दिनुस् अब हामीले fx पनि थाहा पाइ सक्यौं र fx plus h पनि थाहा पाइ सक्यौं अब तपाईले के गर्नुस् त लिमिट h tends to 0 fx plus h को ठाउँमा अब राख्दिनुस् log x plus h divide by 10 minus fx को ठाउँमा के राख्नुस् त
log x by 10 राख्नुस र होल डिवाइड बाइ के छ हामीसँग h छ है अब हामीले के गर्ने भन्छ अब तपाईहरुले लिमिट h टेंड्स टु 0 हेर्नुस त log a minus log b कै फर्ममा गएको जस्तो देखिन्छ है र हामीलाई प्रॉपर्टी अनुसार के थाहा छ log a minus log b छ भनेपछि तपाईले log a by b को फर्ममा लेख्न सक्नुहुन्छ भनेको थिए है मैले त अब हामीले त्यही कुरा गरौँ यसमा x plus h divide by 10 भयो है र फेरि होल डिवाइड बाइ x बाइ के भयो त यो 10 लेख्न सक्यौँ है हामीले यसलाई मैले ब्रैकेटमा राख्दिम र होल डिवाइड बाइ हामीसँग के छ h छ र हेर्नुस् त तपाईले यो 10 र यो 10 लाई क्यान्सल गर्न सक्नुहुन्छ है र यो भनेको तपाईको के हुन्छ अब लिमिट व्हेन h टेंड्स टु 0 log x plus h डिवाइड बाइ x भयो है र होल डिवाइड बाइ h छ हामीसँग अब हामीले के गर्न सक्छौं त यसमा भन्दाखेरि तपाईहरुले अब लिमिट व्हेन h टेंड्स टु 0 log अब यसले कसरी लेख्न सक्नुहुन्छ त x डिवाइड बाइ x plus h डिवाइड बाइ x र होल डिवाइड बाइ हामीसँग के छ h छ है यसरी पनि लेख्न सक्नुहुन्छ तपाईहरुले यो भनेको तपाईको लिमिट when h tends to 0 log x divided by x भनेको तपाईको 1 भयो plus h by x छ है र whole divided by हामीसँग के छ h छ र हामीले एउटा अर्को प्रॉपर्टी के छ हामीसँग भन्दाखेरि भन्नाले लिमिट थ्योरम अनुसार यदि लिमिट h tends to 0 log 1 plus h divided by x भयो भनेपछि तपाईले के लेख्न सक्नुहुन्छ भनेको थिए मैले 1 लेख्न सक्नुहुन्छ भनेको थिए अब यसमा हेर्नुस् त लिमिट h tends to 0 log 1 plus h by x र तपाईले यदि डिनोमिनेटर मा h by x बनाइदिनु भयो भने त के भयो त हाम्रो मज्जाले तपाईले 1 लेख्न सक्नु भयो नि त हैन अब मैले x यति लेख्न त पाउदिन नि त यतिकै थप्न पाइएन हैन यसलाई क्यान्सल गराउनको लागि x ले मल्टिप्लाई पनि गर्दिनु पर्यो है मैले र अब यो हाम्रो मैले सर्कल लाको ठाउँ हेर्नुस है यो 1 x लाई मैले बाहिर लेख्दिन पाए है त इन्टु हाम्रो के भइदिन्छ यो लिमिट h tends to 0 log 1 plus h by x divide by के भयो h by x भयो है र यो भनेको त तपाईको फर्मुलामा जान्छ है हाम्रो फर्मुला अनुसार के हुन्छ यो 1 हुन्छ र हामीले के थाहा पायौं त अब यो भनेको 1 by x भयो है र यो नै हाम्रो के हुन्छ त सोलुसन हुन्छ है अब हामीले केमा पाइला चाल्नु पर्यो त फोर्थ नम्बर क्वेशनमा है हामीले के दिएको छ फोर्थ नम्बर क्वेशनमा भन्दा e को पावर ax plus b देको छ है अब हेर्नुस् त हामीले फर्स्ट प्रिन्सिपल बाट यसलाई कसरी निकाल्ने भन्दाखेरि अब त तपाईहरुले फर्स्ट प्रिन्सिपल को फर्स्ट मा के लेख्दिनुस् त फर्मुला लेख्दिनुस् है f x plus h minus f x divide by h त्यसपछि के थाहा पाउने हो त f x थाहा पाउने हो f x भनेको त हाम्रो क्वेशन मा के दिएको छ त e को पावर ax plus b त्यस्तै f x plus h थाहा पाउनु पर्यो कसरी थाहा पाउने त x को ठाउँमा केले रिप्लेस गर्दिनुस् त x plus h ले रिप्लेस गर्दिनुस् plus b भयो यसलाई कसरी लेख्न सक्छौं हामीले e को पावर ax plus ah plus b भनेर लेख्न सकिन्छ है र अब हामीले के थाहा पाइसक्यौं त f x plus h र fx थाहा पाइसकेपछि त अब तपाईले लिमिटमा भ्यालु राख्दिन सक्नुहुन्छ नि त अब राख्दिनुस् भ्यालु है e को पावर ax plus ah plus b माइनस fx भनेको त के छ हामीसँग e को पावर ax plus b डिवाइड बाइ h भयो है र यो भनेको तपाईको लिमिट व्हेन h टेंड्स टु 0 अब यसलाई हामीले के लेख्न सक्छौं e को पावर ax plus b plus ah मैले b लाई अगाडि लेखेर ah लाई पछाडी मात्र लेख्दिएको है र माइनस हामीसँग के छ e ax plus b छ है e को पावर ax plus b डिवाइड बाइ h अब हामीले के गर्न सक्छौं त लिमिट व्हेन h टेंड्स टु 0 मैले यसलाई e को पावर ax plus b into e को पावर ah लेख्न सक्छु है र माइनस e को पावर ax plus b भयो हाम्रो डिवाइड बाइ h यसमा चाहिँ कन्फ्युज नहुनु होला है यो e को पावर ax plus b त
प्लस ए एक्स छ हामीसँग है यसलाई त तपाईहरुले कसरी पनि लेख्न सक्नुहुन्छ त इको पावर ए एक्स इन्टु इको पावर बी इन्टु इको पावर ए एक्स पनि लेख्न सक्नुहुन्छ र बेस सबैको कमन भएपछि त पावर एड गर्न सक्छौं भनेको छु है मैले त्यसैले मैले अहिलेको लागि चाहिँ हाम्रो कन्डिसन अनुसार चाहिँ दुईटालाई मात्र लगेको के इको पावर ए एक्स प्लस बी गराए है त्यस्तै इन्टु इको पावर ए एक्स र फेरि पनि त एड गर्न सकिन्छ नि त हाम्रो बेस त के छ सेम छ त तपाईले पावरलाई मजाले एड गर्न सक्नुहुन्छ तर अहिलेको कन्डिसनमा हामीले आवश्यकता नभएको कारणले गर्दा चाहिँ हामीले सबै एडमै राखेको थिएनम हामीले छुट्टै दिउँ है अब हेर्नुस् त यसमा इको पावर ए एक्स त हामीले के देख्यौं कमन देखिराको छम है इको पावर ए एक्स प्लस बी कमन देखिराको छम र हाम्रो के भयो यसमा इको पावर ए एच माइनस 1 भयो है डिवाइड बाइ एच छ र हाम्रो लिमिट थ्योरम अनुसार यदि लिमिट एक्स टेंड्स टु 0 इको पावर ए एक्स माइनस इको पावर यसमा चाहिँ तपाई हामीले के पढेको थियौ भन्दा इको पावर एक्स माइनस 1 डिवाइड बाइ एक्स भयो भने चाहिँ तपाईले के लेख्न सक्नुहुन्छ त 1 लेख्न सक्नुहुन्छ भनेको थिए है मैले र अहिलेको कन्डिसनमा हेर्नुस् त मैले यसमा लिमिट एच टेंड्स टु 0 इको पावर ए एक्स प्लस बी गरे है त्यस्तै इन्टु लिमिट एच टेंड्स टु 0 इको पावर ए एच माइनस 1 डिवाइड बाइ एच यो डिनोमिनेटरमा मैले ए बनाउन सके भने त हामीले फर्मुलामा लान सक्छौं है 1 लेख्न सक्छौं नि त मजाले तब मैले के गरौँ त यसमा ए थप्दि यतिकै त थप्न पाइएन अब यसले के गराउने हो त क्यान्सल गराउनु पर्यो है त्यसैले इन्टु 1 डिवाइडेड बाइ ए लेख्नु पर्यो र यो भनेको तपाईको अब ई ए एक्स प्लस बी त डाइरेक्ट लेख्न पाउनु भयो यसमा एच नै छैन त हामीले लिमिट कहाँमा राख्ने है र इन्टु यो भनेको अब 1 बाइ ए जुन छ त्यसलाई तपाईले पनि बाहिर लेख्दिन सक्नुहुन्छ हाम्रो 1 डिवाइड बाइ 1 बाइ ए भयो है इन्टु लिमिट एच टेंड्स टु 0 इको पावर ए एच माइनस 1 डिवाइड बाइ ए एच भयो है र यो भनेको तपाईको इको पावर ए एक्स प्लस बी इन्टु 1 डिवाइड बाइ 1 बाइ ए के हुन्छ त तपाईको तपाईले यसलाई ए पनि लेख्न सकिन्छ है हाम्रो 1 इन्टु 1 बाइ ए माथि जाँदा के भयो ए बाइ 1 भयो र यो भनेको त तपाईको के हो ए हो नि त त्यस्तै इन्टु यो त हाम्रो फर्मुलामा छ नि लिमिट एच टेंड्स टु 0 इको पावर ए एच माइनस 1 डिवाइडेड बाइ ए एच लाई तपाईले 1 लेख्दिन सक्नु भयो है र यो भनेको हाम्रो ए इको पावर ए एक्स प्लस बी भनेर हामीले लेख्न सक्यौं है र यो नै हाम्रो सोलुसन भयो त्यसपछि हाम्रो 1 नम्बरमा लास्ट क्वेशन भनेको के छ हामीसँग 5th नम्बर क्वेशनमा अगाडि बढौं है हामीसँग छ इको पावर एक्स बाइ 3 दिएको छ अब यसलाई कसरी निकाल्ने हेर्नुस् है फर्स्टमा त हामीले के गर्नु पर्यो लिमिट एच टेंड्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स डिवाइड बाइ एच लेख्नु पर्यो है फर्स्ट प्रिन्सिपलको रुल त्यसपछि हामीले के थाहा पाउँछौं भनेको छु एफ एक्स एफ एक्स भनेको के छ हामीसँग इको पावर एक्स बाइ 3 भयो र एफ एक्स प्लस एच के हुन्छ हाम्रो यो भनेको त तपाईको इको पावर एक्स प्लस एच डिवाइड बाइ 3 भइदियो है अब हामीले एफ एक्स प्लस एच पनि थाहा पायौं एफ एक्स पनि थाहा पायौं त अब के गर्नुस् त लिमिटमा भ्यालु प्लेस गर्दिनुस् राखिदिनुस् है इको पावर एक्स प्लस एच डिवाइड बाइ 3 भयो एफ एक्स प्लस एच को भ्यालु माइनस एफ एक्स को भ्यालु भयो इको पावर एक्स बाइ 3 र होल डिवाइड बाइ के छ हामीसँग एच छ है अब यो भनेको तपाईको लिमिट एच टेंड्स टु 0 इको पावर एक्स प्लस एच डिवाइड बाइ 3 ले हामीले के पनि लेख्न सकिन्छ एक्स डिवाइड बाइ 3 प्लस एच डिवाइड बाइ 3 पनि लेख्न सक्छौं है माइनस इको पावर एक्स डिवाइड बाइ 3 त हामीसँग छँदै छ त्यस्तै होल डिवाइडेड बाइ एच लेख्नुस् है र अब यो भनेको तपाईको लिमिट एच टेंड्स टु 0 इको पावर एक्स बाइ 3 इन्टु इको पावर एच बाइ 3 लेख्न सक्छौं है हामीले हामीलाई यो प्रोपर्टी त थाहा नै छ किनकि a को पावर x प्लस y छ भनेपछि तपाईहरुले a को पावर x इन्टु a को पावर y लेख्न सक्नुहुन्छ है हाम्रो बेस कमन भइदियो र पावरलाई एड गरे भने त फेरि यही नै आउने हो नि त हो त्यसैले हामीले यस्तो लेख्न पायौं है र त्यस्तै माइनस e को पावर x बाइ 3 होल डिवाइडेड बाइ के छ हामीसँग h छ
अब हेर्नुस् त हामीले के गर्ने भन्दाखेरि लिमिट एस टेन्स टु 0 e को पावर x 3 तपाईले कमन देख्नु भएको छ होला है र e को पावर x 3 कमन भयो भने e को पावर s 3 -1 हुन्छ डिवाइड बाइ h भयो र तपाईले यसमा e को पावर x 3 लाई बाहिर लेख्न सक्नुहुन्छ है र यो भनेको हाम्रो लिमिट h टेन्स टु 0 e को पावर h 3 -1 डिवाइड बाइ h छ तर हामीलाई लिमिट थ्योरम अनुसार के थाहा छ यदि लिमिट x टेन्स टु 0 e को पावर x 1 डिवाइड बाइ x भयो भने हामीले 1 लेख्न सक्थ्यौं है यो e को पावर मा जुन x छ नि यो यो र हाम्रो यो जुन डिनोमिनेटर मा x छ यो कमन भयो भने हामीले 1 लेख्न सक्थ्यौं भनेको थियौं है तर अहिले त हाम्रो यो कन्डिसन मा त के छ e को पावर मा h 3 छ तर डिनोमिनेटर मा h मात्र छ त मैले डिवाइड बाइ 3 गर्ने यतिकै थप्न पाउँछु त मैले पाउदिन नि हो त मैले के गर्नु पर्यो यसलाई हटाउनु पर्यो है हटाउनको लागि 3 ले मल्टिप्लाई गर्दिए मैले अब यो भनेको तपाईको e को पावर x 3 इन्टु हामीले 1/3 बाहिर निकाल दियौ है इन्टु लिमिट h टेन्स टु 0 e को पावर h 3 -1 डिवाइड बाइ h 3 भयो यो भनेको त तपाईको e को पावर x 3 इन्टु 1/3 इन्टु लिमिट h टेन्स टु 0 e को पावर s 3 -1 डिवाइड बाइ h 3 के भन्छ त हाम्रो फर्मुला अनुसार 1 लेख्न सक्छौं है हामीले र यहाँबाट के कन्क्लुड भयो त 1/3 e को पावर x 3 नै हाम्रो सोलुसन हुन्छ है र सम्पूर्ण भाइबहिनीहरुलाई धन्यवाद छ है यहाँसम्म ध्यान दिदिनु भएकोमा हस थ्यांक यू सो मच